स्वागत छ सबैजनालाई। आज पनि हामी बीबीएस दोस्रो वर्षको इकोनोमिक्स सब्जेक्टको नेशनल इन्कम भन्ने च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्ने क्रममा 2075 सालमा सोधेको क्वेशन लिएर उपस्थित भएका छौं। क्वेशन यस प्रकार छ: क्याल्कुलेट नेशनल इन्कम, पर्सनल इन्कम र डिस्पोजेबल इन्कम फ्रम द फलोइङ डाटा। है, यही मास्तिरको जस्तै क्वेशन हामीलाई दिएको रहेछ। अब हामी निकाल्नु पर्ने भयो के त भन्दा नेशनल इन्कम, पर्सनल इन्कम र डिस्पोजेबल इन्कम। डाटाहरु चाहिँ के दिएको छ भन्दा वेजेस दियो, रेन्ट दियो, कर्पोरेट इन्कम ट्याक्स दियो, ट्रान्सफर पेमेन्ट दियो, डिभिडेन्ड दियो, पर्सनल डाइरेक्ट ट्याक्सेस दियो, इन्ट्रेस्ट दियो, सोशल सेक्युरिटी कन्ट्रिब्युसन दियो, अनडिस्ट्रिब्युटेड प्रॉफिट दियो, मिक्स इन्कम दियो र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड दियो। है, यो तपाईहरु ट्राई गरिदिनु होला किनभने यो क्वेशन सेम छ। है, ट्राई गर्नु होला, अनि यदि मिलेन भने चाहिँ फेरि कमेन्ट गरिदिनु होला, म यो यसको पनि अपलोड गरिदिहाल्छु। है, अब त्यसपछि हामी 2074 सालमा सोधेको क्वेशनमा जाउँ। 2074 सालमा सोधेको क्वेशन यस प्रकार छ। क्वेशनले के भन्दैछ भन्दा द फलोइङ आर द इन्फर्मेसन अफ एन इकोनोमी। एउटा अर्थतन्त्रको इन्फर्मेसन चाहिँ तल दिएको रहेछ। के दिएको रहेछ भन्दाखेरि रेन्ट दिएको रहेछ 40 मिलियन, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर दिएको रहेछ 800 मिलियन, नेट एक्सपोर्ट दिएको रहेछ 20 मिलियन, इन्ट्रेस्ट दिएको छ 60 मिलियन, प्रॉफिट दिएको छ 120 मिलियन, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर दिएको छ 200 मिलियन, नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छ 100 मिलियन। अब अर्को भनेर दिएको छ कम्पेन्सेसन अफ इम्प्लोइ भनेर 800 मिलियन दियो, कन्जम्सन्स अफ फिक्स क्यापिटल भनेर 20 मिलियन दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्सेस 100 मिलियन र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर 20 मिलियन दियो। अब क्वेशनले के सोध्दैछ भन्दाखेरि क्याल्कुलेट जीएनपीएमपी बाई इन्कम एन्ड एक्सपेन्डिचर मेथड भन्यो। ग्रस नेशनल प्रोडक्ट, है, ग्रस नेशनल प्रोडक्ट एट मार्केट प्राइस निकाल्नु पर्ने रहेछ। ग्रस नेशनल प्रोडक्ट एट मार्केट प्राइस भनेको कुल राष्ट्रिय उत्पादन, बजार मूल्यमा कुल राष्ट्रिय उत्पादन निकाल्नु पर्ने रहेछ, एउटा इन्कम मेथडबाट र अर्को एक्सपेन्डिचर मेथडबाट। 5 मार्क्स सोधेको छ। है, इन्कम मेथडबाट गर्दाखेरि 5 मार्क्स र एक्सपेन्डिचर मेथडबाट गर्दाखेरि 5 मार्क्स। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला। यो बुझेपछि फेरि अरु पनि हाम्रो यस्तै प्याटर्नको क्वेशनहरु छन्, गर्न सजिलो हुनेछ। है, अब हामी यसको सोलुसन गर्नतर्फ जाउँ। ल, अब सोलुसनमा के भयो भन्दा सुरुमा इन्कम मेथडबाट गरौँ। है, इन्कम मेथडबाट गरौँ। सुरुमा इन्कम मेथडबाट गर्दाखेरि पहिला प्रॉफिट हेर्दियौं, प्रॉफिट निकाल्दियौं। प्रॉफिट निकाल्नका लागि फर्मुला हामीलाई दिएको छ डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट प्लस कर्पोरेट ट्याक्स। यो अगाडि पनि मैले यो छलफल गरिसकेको कुरा हो, त्यसकारणले मैले सिधै प्रॉफिटको फर्मुला लगाइदिए। डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट प्लस कर्पोरेट ट्याक्स। तर हामीलाई यहाँनिर के भनेर दिएको छ भन्दा सिधै हाम्रो प्रॉफिट भनेर दिएको छ। है, त्यो डिभिडेन्ड अनि कर्पोरेट इन्कम ट्याक्स र अनडिस्ट्रिब्युटेड प्रॉफिट जोडीवरी चाहिँ हामीलाई 120 मिलियन दिएको छ, त्यसकारणले सिधै हामीले 120 मिलियन लेख्यो। है, अब त्यसपछि हामी जीडीपी एट एमपी निकाल्छौं भनेको ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस। है, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस भनेको चाहिँ के हो त भन्दाखेरि रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट भनेको मास्तिर आएको प्रॉफिट पनि यहाँ आउँछ। रेन्ट भनेको रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट अनि कम्पेन्सेसन्स अफ इम्प्लोइ, यो भनेको चाहिँ इम्प्लोइलाई क्षतिपूर्ति सम्बन्धी व्यवस्था को पैसाहरू। है, प्लस नेट इन्डाइरेक्ट ट्याक्सेस प्लस डिप्रिसिएसन। डिप्रिसिएसनको ठाउँमा चाहिँ अहिले हामीलाई कन्जम्सन अफ फिक्स क्यापिटल भनेर दिएको छ। है, कन्जम्सन अफ फिक्स क्यापिटल, कन्जम्सन अफ फिक्स क्यापिटल भनेर हामीलाई 20 मिलियन दिएको छ। त यो चाहिँ डिप्रिसिएसन हो। मैले अगाडि पनि कुरा गरेको थिएँ, डिप्रिसिएसन चाहिँ 2-3 तरिकाले दिन्छ, यानी कि नाम चाहिँ चेन्ज गरेर दिन्छ। कन्जम्सन अफ फिक्स क्यापिटल भन्यो अथवा क्यापिटल कन्जम्सन अलाउन्स भन्यो भने चाहिँ हाम्रो डिप्रिसिएसन हो भनेर सम्झिनुपर्छ भनेर भनेको थिएँ। है, यो डिप्रिसिएसन किन जोडियो भन्दाखेरि नेट डोमेस्टिक प्रोडक्ट, अगाडिको हामीले क्वेशनमा नेट डोमेस्टिक एनडीपीएफसी निकालेको थियौँ। है, यहाँनिर नेट डोमेस्टिक प्रोडक्ट भनेर यी जोडिएको थियो। है, सेम यहाँनिर पनि त्यही छ, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट, कम्पेन्सेसन अफ इम्प्लोइ, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट, कर्पोरेट इन्कम, मिक्स इन्कम भनेको छ। अब एफसीमा एनडीपी नेट डोमेस्टिक प्रोडक्ट गर्दाखेरि चाहिँ हामीले डिप्रिसिएसन जोडेको थियौँ। अब ग्रस, नेटबाट ग्रसमा जाँदाखेरि चाहिँ फेरि हेरौँ। है, नेटबाट ग्रसमा जाँदाखेरि चाहिँ के गर्ने भन्दा डिप्रिसिएसन जोड्ने। त्यही भएर हामीले यहाँनिर लास्टमा डिप्रिसिएसन पनि जोडेको। है त, नझुकिनु होला।
है, डिप्रिसिएसन पनि जोडिएको छ। त्यस कारणले हाम्रो रेन्ट कति भएछ भन्दाखेरि रेन्ट हाम्रो 40 मिलियन छ। 40 प्लस इन्ट्रेस्ट भनेको 60 मिलियन प्लस प्रॉफिट भनेको हाम्रो 120 मिलियन प्लस कम्पेन्सेसन अफ इम्प्लोइज भनेको हाम्रो 800 मिलियन छ। 800 मिलियन प्लस अब नेट इन्डाइरेक्ट ट्याक्सेस भनेर दिएको छ हामीलाई क्वेसनमा 100 मिलियन है, 100 भयो। प्लस अब कन्जम्सन अफ फिक्स क्यापिटल यानि कि डिप्रिसिएसन चाहिँ कति छ त भन्दाखेरि 20 मिलियन चाहिँ छ। अब यति गर्दाखेरि हाम्रो जीडीपी एट एमपी ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस चाहिँ आउँदो रहेछ। ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस कति आयो त भन्दाखेरि हाम्रो 40 प्लस 60 प्लस 120 प्लस 800 प्लस 100 र फेरि 20 जोड्दाखेरि हाम्रो कति आयो 1140 मिलियन चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस आउँदो रहेछ। अब हामीलाई क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइस सोधेको छ है। अब डोमेस्टिक आइसकेको छ, अब डोमेस्टिकलाई नेसनलमा लानु पर्यो है। डोमेस्टिकलाई नेसनलमा लानु पर्यो भने डोमेस्टिकलाई नेसनलमा लैजाँदा के गर्ने, एनएफआइए जोड्ने। अब त्यहाँ एनएफआइए नै जोडिएको छ है, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस यही मासतिर आएको भ्यालु प्लस डोमेस्टिकलाई नेसनलमा लाने कारणले गर्दाखेरि एनएफआइए जोडियो। त्यति जोडेपछि हाम्रो 1160 मिलियन चाहिँ जीएनपी एट एमपी आयो है। यति गर्दाखेरि हाम्रो इन्कम मेथड सक्यो। अब एक्सपेन्डिचर मेथडमा जाउँ। एक्सपेन्डिचर मेथड त अझ सजिलो छ। कुराहरू यहाँनिर जुन टपिकहरू इन्फर्मेसनहरू दिएको हुन्छ त्यो इन्फर्मेसन ठ्याक्कै सूत्र बनिहाल्छ। त्यस कारणले हामीलाई झन् एक्सपेन्डिचर मेथड चाहिँ अझ सजिलो हुन्छ है। ल अब एक्सपेन्डिचर मेथडको फर्मुला हेरौँ। जीडीपी एट एमपी कुरा एउटै हो। जीडीपी एट एमपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर जहिले पनि यो हाम्रो यो सूत्र चाहिँ जीडीपी एट एमपीमै हुन्छ है। अब यदि तल ल्याउनु छ भने पनि अगाडि यहाँनिर जुन दिएको छ नि यो मैले अगाडिको क्लासमा गराएको छु यो हेरिदिने, तल ल्याउनु छ अथवा माथि लानु छ भने, अथवा यो पनि भएन भने अर्को चार्ट पनि बनाएको थिएँ मैले, अथवा चार्ट हेर्ने, यो चार्ट हेरिदिनु होला तपाईँहरूले अगाडिको भिडियोमा गएर पनि। यति गरेपछि तपाईँहरूले तल लाने माथि लाने सबैतिर लान पनि सजिलो भइहाल्छ है। त्यसकारण सुरुमा हाम्रो एक्सपेन्डिचर मेथडबाट गर्दाखेरि चाहिँ सुरुमा जीडीपी एट एमपी नै निकाल्नुपर्छ। फर्मुला त्यसको मात्रै दिएको छ। अब जीडीपी एट एमपी को फर्मुला चाहिँ के हो त भन्दा प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन किन गरियो भन्दाखेरि हाम्रो फर्मुला चाहिँ के हो त भन्दाखेरि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रस डोमेस्टिक है, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन, मैले सर्ट फर्म लेखेँ ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन, यो चाहिँ हो फर्मुला। त्यसकारणले यहाँ चाहिँ हामीलाई क्वेसनले नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छ है, नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छ। त्यसकारणले नेटबाट ग्रसमा लानको लागि है फेरि हामी अगाडिकै त्यो सूत्र जस्तो हेरौँ। नेटबाट ग्रसमा लानको लागि चाहिँ डिप्रिसिएसन जोड्ने, त्यसकारणले यहाँ पनि डिप्रिसिएसन जोडेको छ है। डिप्रिसिएसन जोडेको छ नेट क्यापिटल डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन किन गरियो त भन्दाखेरि नेटलाई ग्रसमा लानको लागि चाहिँ डिप्रिसिएसन जोड्यो। डिप्रिसिएसनको नाम यहाँ कन्जम्सन अफ फिक्स क्यापिटल छ, त्यसकारणले मैले त्यो कन्जम्सन अफ फिक्स क्यापिटल लेखिदिएको हो। प्लस अब सूत्रकै गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस नेट एक्सपोर्ट, यो सूत्र छ है त। अब सूत्र छ, यो सूत्रमा चाहिँ हाम्रो मेन सूत्रमा जुन सूत्र लेखाएको छ त्यो सूत्रमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन छ है, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन छ। यहाँ चाहिँ नेट भएर चाहिँ झुकिन सक्छ, म सूत्र देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन प्लस गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस नेट एक्सपोर्ट है। अब यहाँनिर ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन चाहिँ कसरी निक्लिन्छ भनेर नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन जोडेर चाहिँ हाम्रो ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन निस्किन्छ। अब कहिलेकाहीँ चाहिँ नेट एक्सपोर्ट दिएको हुँदैन, त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ एक्सपोर्ट र इम्पोर्ट दिएको हुन्छ क्वेसनमा, त्यसबाट हामीले नेट एक्सपोर्ट कसरी निकाल्ने भन्दा एक्सपोर्टमा इम्पोर्ट घटाएर नेट एक्सपोर्ट निकाल्ने है। यदि तपाईँहरूले यो फर्मुला क्लास पनि हेर्नु भएको छैन भने हेरिदिनु होला, तपाईँहरूलाई बुझ्न अझ सजिलो हुनेछ है। ल हामी क्वेसनतिरै जाउँ। अब प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर हामीलाई दिएको छ, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर 800 मिलियन दियो, 800 लेख्यो प्लस अब यहाँ त हाम्रो नेट र डिप्रिसिएसन जोडेको छ नि त। नेट डोमेस्टिक क्यापिटल फर्मेसन चाहिँ
हाम्रो कति दिएको छ त भन्दा 200 मिलियन दिएको छ है, सरी 100 मिलियन दिएको रहेछ, यहाँनिर 100 मिलियन दिएको रहेछ। नेट डोमेस्टिक क्यापिटल फर्मेसन 100 मिलियन दियो। अब कन्जम्सन अफ फिक्स क्यापिटल यानि कि यो डिप्रिसिएसन चाहिँ कति छ भन्दा 20, त्यही 100 र 20 जोडेको छ है। नेट डोमेस्टिक क्यापिटल फर्मेसन 100 र डिप्रिसिएसन अथवा कन्जम्सन अफ फिक्स क्यापिटल 20 गरेर 120 भयो, यो जोडेको ग्रस चाहिँ 120 रहेछ भन्ने बुझ्यो। प्लस अब गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर चाहिँ 200 मिलियन छ, त्यो 200 आयो। प्लस नेट एक्सपोर्ट भनेको चाहिँ एक्स माइनस एम भनेको एक्सपोर्ट माइनस इम्पोर्ट, नेट एक्सपोर्ट चाहिँ कति छ भन्दाखेरि 20 मिलियन रहेछ है, त्यो 20 मिलियन जोडियो। अब यति जोड्दाखेरि 800 प्लस 120 प्लस 200 प्लस 20 गर्दाखेरि 1140 मिलियन आयो। अब यो 1140 मिलियन हाम्रो माथिको जीडीपी एट एमपी इन्कम मेथडबाट गर्दा पनि र एक्सपेन्डिचर मेथडबाट गर्दा पनि एउटै आउनुपर्छ, र यो हाम्रो आय पनि सहेको छ है। यहाँ पनि 1140 र 1140 दुइटै आइसकेको छ, हाम्रो एन्सर मिल्यो भनेर बुझ्दा भयो है। जीडीपी एट एमपी हाम्रो 1140 मिलियन आयो। अब जीएनपी एट एमपी त कुरा एउटै हो, मासतिरको जस्तो गरेको छ, जीडीपीबाट डोमेस्टिकबाट नेसनलमा लानको लागि एनएफआईए जोड्ने हो। त्यो तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ, डोमेस्टिकबाट नेसनलमा लानको लागि एनएफआईए जोड्ने है। एनएफआईए जोडेको छ यहाँ 1140 मा, त्यही 20 मिलियन जोडेर हाम्रो 1160 मिलियन चाहिँ जीएनपी एट एनपी एक्सपेन्डिचर मेथडबाट पनि आएको छ है। अब तपाईँहरूलाई म एकछिन होल्ड गरिदिन्छु, तपाईँहरूले क्वेसन सँगसँगै मैले भने सँगसँगै गर्नुभएको छैन भने स्क्रिनसट लिएर गरिदिनु होला। र तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूलाई हामीले अपलोड गरेको भिडियो तपाईँहरू समक्ष नोटिफिकेसन मार्फत छिट्टै आइपुग्नेछ। सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु भयो भने है। र कुनै कन्फ्युजन छ भने तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा, हामी त्यसको पनि सोलुसन लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै गरौँ, धन्यवाद।